परमादरणीय सुन्दर साथजी, केही क्षण ढिलो हुन गयो नेटको कारणले, र आउनुहोस् किरन्तन ग्रन्थ हामी सन्ध्याकालीन रात्रिकालीन यो बैठकमा तालिम सत्रमा प्रकरण 66 को अन्तिम चौपाई दोहोऱ्याउँदैछौँ र नयाँ प्रकरण सुरु हुँदैछ 67। तो 66 नंबर चौपाई प्रकरण को अंतिम चौपाई, ए अहमद अल्लाह के हुक्मे मोहम्मद कहा समझाए, अब क्या कहिए तिनको जो ए सुन के फेर उड़ जाए, जो ए सुन के फेर उड़ जाए। र यो 66 नंबर प्रकरण को सुरुमा सैया मेरी सुध लिजियो, मेरो खबर ल्याऊ भनेर दिव्य परमधामबाट राजी महाराजको आवाज ब्रह्मा आत्माहरूलाई। तर राजी महाराजको विषयमा कुरानमा चाहिँ मोहम्मद साहेबले म अहिले साक्षी राख्न यहाँ आएको छु र खासै भन्नुपर्दा यो मेरो ज्ञान 1000 साल बादमा आउँदैछन् ब्रह्मा आत्माहरू, महान आत्माहरू, मोमिनहरू आउँछन्, उनीहरूको लागि मैले खुदाले मलाई सन्देशवाहक बनाएर पठाएको हो। र त्यति बेला जब अल्लाह खुदा आउँछ मोमिनको लागि र मोमिन पनि आउँछन्, त्यति बेला म पनि हुन्छु। र आज त म मोहम्मद परमात्माको एउटा शक्ति, आनन्द स्वरूपा शक्ति, म ब्रह्म खुदाको शक्ति मात्रै हुँ। तर त्यति बेला खुदा साक्षात आउँछ, त्यति बेला म पनि हुन्छु र म र खुदा मिलेर चाहिँ त्यति बेला टाइटल अहमद हुन्छ भनेको छ। र प्राणनाजीले त्यो शब्दलाई चाहिँ यहाँनिर प्रयोग गर्नुभयो, ए अहमद अल्लाह के हुकुम है। यो जुन कुरानको मार्फती ज्ञान, परमधामको वर्णन, यो मार्फती ज्ञान प्रस्तुत गर्ने तत्त्व चाहिँ कुरानको हिसाबले अहमद टाइटल हो। त्यो मोहम्मद भन्दा पनि माथिको टाइटल, अर्थात् मोहम्मदले 1000 साल बाद खुदा आउँछन् भन्ने जुन टाइटल छ हो, त्यो चाहिँ अहमद टाइटल दिएको हो। र अहमद अल्लाह के हुकुम, त्यो अहमद चाहिँ परमात्मै स्वरूप हो र अल्लाहकै स्वरूप हो। उसको हुकुमद्वारा मोहम्मद कया सम्झाए, मोहम्मदले यसरी साक्षी राखेको छ। के विषय भन्दा प्राणजी भन्नुहुन्छ यो मेरै विषयमा हो र हे परमधाम राखेको ब्रह्मात्माहरू हो कि यो मलाई चिन है। म जुन बोल्दैछु म यो 5 तत्त्वको शरीरबाट बोलेको छुइनँ, म परमधामको ज्ञान लिएर आएको, म साक्षात परमधामको इन्द्रावती आत्मा, महान आत्मा जो पनि। तर अल्लाहको हुकुमद्वारा भनेपछि परमात्मा स्वयं बोल्दै हुन्छ भन्ने। अब क्या कहिए तिनको, अब उसलाई के भन्ने, जो ए सुन के फेर उड़ जाए। अब यति परिचय दिँदाखेरि पनि यति परिचय दिँदाखेरि पनि चिन्दैनन् भनेदेखि चाहिँ अब मैले के गर्ने भन्ने विषय आयो। यो साउन्ड बिग्रेको छ है। यो साउन्ड जरुरी छ तर बिग्रेको के भयो, यहाँ उयो हुँदैन। त्यसलाई यो एम्प्लिफायर चेन्ज गर्नु कि तार चेन्ज गर्नु के गर्ने त्यो विचार गर्नु। बाटडी विषमिरे साथिरा बेहदतनी उबाट कोने न अगमाए, खाँडानी धारेरे एनी बाटे चालौँ वाला अनि कहने न भराए। अब यो प्रसङ्ग यहाँबाट चेन्ज भयो। अब अर्को प्रकरण पनि भयो र प्रसङ्ग पनि चेन्ज हुँदैछ। र यो तपाईँले किरन्तन ग्रन्थको केही अगाडिदेखि तपाईँले सम्बन्ध जोड्नुभयो भने यहाँनिर तमै वाणी विचारी नाचाल्या भनेर वल्लभ सम्प्रदायलाई सम्बोधन गरेको प्रसङ्ग आउँदै थियो। त्यहाँदेखि मायाको प्रसङ्ग आयो, फेरि आफ्नो परिचय दिने आयो, आउँदा आउँदै फेरि आफ्नो परिचयमा अलिकति कुरानको पक्ष पनि बिचमा आयो। त त्यसै कारण किरन्तन ग्रन्थलाई के भन्छन् भन्दा सर्वदेशी चर्चा। प्राणजी जहाँ जहाँ जानुभयो वहाँ त्यस्तै प्रसङ्गमा चौपाई आएको छ। र यो 14 ग्रन्थको भूमिका पनि भने जस्तो अहिले यहाँनिर ए अहमद अल्लाह के हुकुमे भनेर यो कुरा आउँदै, यो सनन्द ग्रन्थ, खुलासा ग्रन्थ, मार्फत ग्रन्थ, क्यामत नामक ग्रन्थमा आउने योहरू हो। तर केही न केही भूमिका किरन्तनले दिएको छ। र पछि गएर क्यामत नामा
मार्फत ती ग्रन्थहरूमा जब हामी प्रवेश हुन्छौँ त्यति बेला यो सबै एउटा पहिले किरन्तनले नै धेरै कुरो भनिसकेको हुन्छ अनि त्यस पछाडि बुझ्नु सजिलो हुन्छ, त्यो अर्थमा हो। र यहाँ चाहिँ प्रसङ्ग बाटडी विषमिरे साथिडा बेहद्दतनी। बाटडी भनेको बाटो, मार्ग, विषमी भनेको कठिन, साथिडा हे सुन्दर साथी साथी, बेहद्दतनी बेहद्दका। बेहद्दको बाटो चाहिँ एकदमै कठिन छ भन्नुभयो। बेहद्दको बाटो चाहिँ कठिन छ। बाटडी बाटो, विषमी कठिन, बेहद्दतनी बेहद्दको बाटो कठिन छ। रे साथिडा हे परमधाम से सुंदर साथ, हे संसार के भक्त जो भी है, हे जिज्ञासु, हे पिपासु आत्मा, हे आत्मा को खोजी करने वाला, केही अध्यात्म को चिंतन करने वाला जो पनि हुनुहुन्छ, ब्रह्म को खोजी गर्ने आत्माहरूलाई सम्बोधन गर्नुभयो। अन्तमा यो भनेर कि यदि तपाईँ बेहद्दको बाटो चोइस गर्नुहुन्छ भने चाहिँ कठिन छ है। अनि उबाट मतलब उबड खाबड, एकदम उबड खाबड, कोने नअगमाए, कसैले पनि हिँड्न नसक्ने, कोने नअगमाए, कसैले पनि हिँड्न सक्दैनन्। कसैले पनि सक्दैनन् त, कसैले हिँड्न सक्दैन किन हिँड्नु त फेरि भन्दा होइन, सबैले चाहिँ हिँड्न सक्दैनन् भन्न खोजेको। उबाट कोने कोही हिँड्न सक्दैन, यहाँ कोही भन्छ नि फेरि यो काम कसैले गर्न सक्दैन, कोही अलिकति हिम्मत छ भने उसले मात्रै गर्न सक्छ पनि भन्छ नि सँगसँगै, यो कसैले गर्न सक्दैन यो काम, फल्नाले चाहिँ केही गर्छ कि भन्छ। हो त्यस्तै प्रकारले कोने नअगमाए भन्ला कसैले पनि बाटो हिँड्न सक्दैनन्। अगाडि के कोही सहीमा अलिकति तपस्वी कोही छ भने मात्रै है, नत्र यो बाटो सबैको, इट इज नट एभ्रिबडी कप अफ टी भन्छ क्या, यो त्यति सजिलोको बाटो चाहिँ छैन, यो कठिन बाटो छ भनेर चाहिँ यसरी भन्नुभयो। अब के हो त यो बाटो? र बाटडी विषमिरे साथिडा बेहद्दतनी। अब बेहद्द भन्ने शब्द आयो यहाँनिर। बेहद्द भने हद्द भनेपछि शरीर, संसार, व्यवहार, यो जुन संसारको बाटो छ यसलाई हद्दको बाटो भन्छ। अर्को आत्मा, परात्मा, परमात्मा, ब्रह्मको खोजको, मुक्तिको बाटो, यो सबै के आयो? बेहद्दको बाटो आयो। पहिला नम्बर आफ्नै यात्रा, मान्छे जहाँ कहाँबाट यात्रा सुरु गर्छ भन्दा जहाँ बसेको हुन्छ त्यहाँबाट सुरु गर्छ हैन। हो त्यसै गरिकन अहिले यो आत्मा कहाँ बसेको छ भन्दा यो शरीरमा बसेको छ, संसारमा बसेको छ, व्यवहारमा बसेको छ। अब यो आत्माको लक्ष्य कहाँ हो भन्दा शरीर त एउटा बन्दुक जस्तो हो, साधन जस्तो हो, आत्मा गोली जस्तो। शरीरको आधारमा यसले धेरै लामो यात्रा तय गर्नुपर्छ। यति कुरो सबैले जानेका छन्। हामी यति किरन्तनको यत्रो यो 832 चौपाई कभर गरेर यहाँ आउँदाखेरि यति कुरो जानेका हौँ। त हद्द र बेहद्द कुरो जहाँ हामी बसेको छौँ त्यहाँबाट सुरु गर्नु हो भने शरीरबाट यात्रा सुरु भयो। त त्यहीँबाट आयो म र मेरो शब्द आयो। सुरुको टिचिङ याद गर्नुहोस्, एकदम केही नजानिकन गुरुको पासमा गएर लु न हो के यसो विद्याहरू पाउन हो भन्ने खालको दर्जामा। हाम्रो ट्रेनिङ सेन्टरको हिसाबले हो भने संसारबाट विरक्त भएर केही धर्मतिर लाग्नु पर्यो भन्ने खालको पनि हुनसक्छ, या यो पनि हुनसक्छ कि केही गीता, भागवत, धर्मको पनि एउटा विषय छ हो, खालि शरीरको मात्रै विषय होइन, आत्माको पनि विषय छ हो भनेर। जे होस्, अध्यात्म सुरु भएको प्रसङ्गमा हामीलाई के शिक्षा दिएको छन् भन्दाखेरि यिनै शब्दहरू दिएका छन्, हद्द, बेहद्द,
क्षर अक्षर गीताको अब 13औं अध्यायमा क्षेत्रज्ञ योग त्यहीँबाट सुरु भएको छ। कुनै पनि हामी क्षेत्रज्ञ योग भनेको क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको शरीरलाई जान्नेवाला को छ भित्र, त्यो म हो भनेर चाहिँ अब सुरु हुन्छ। र त्यसलाई हामीले एकदमै ध्यानमा आफ्नो रेगुलर साधनामा धेरै कुरो पढ्यो, धेरै कुरो देखियो। एकछिन आरामले अब बसेर शान्त चित्तले ती जानेका सुनेका कुराहरूलाई आत्मसात गरौँ भनेर एकछिन एकान्त बस्ने हो भने नजिकको शब्द के हो भन्दाखेरि म र मेरो छुट्याउनु हो। म, आई एन्ड माई, म र मेरो हो। त्यति बेला अब धेरै धेरै महान पुरुषहरूले को हम, म को हो र यो संसार के हो भनेर सुरु गरेको हुन्छ। सद्गुरु देवचन्द्रजी महाराजलाई पनि पहिल्यै प्रश्न सोद्धाखेरि तू कौन आए त क्यों कर, यहाँ सुरु भएको छ। सद्गुरु घरबाट निक्लिँदाखेरि म को हो र यो संसार के हो र यो संसार बनाउनेवाला को हो, त्यसरी निक्लेको छ। भनेपछि अध्यात्मको प्रारम्भ कहाँबाट सुरु भएको छ? म र मेरो सुरु भएको छ नि त, होइन? र जति नै डोरी लामो बाटे पनि गाँठो एउटै हो भने जस्तो वेदशास्त्र उपनिषद जति नै जे पढे पनि अन्ततगत्वा म र मेरो अलग गर्न सकेन, दुधबाट मक्खन अलग गर्न सकेन भने अध्यात्मको प्रोग्रेस कहीँ पनि हुँदैन। प्यारे सुन्दर साथी, त्यसर्थ यी कुरोलाई हृदयङ्गम गरेर अध्यात्मको यात्रा सुरु हुन्छ। र हर प्रकरण मेहेरले, कृपाले भरिएको हुन्छ। हर चौपाइमा राज्यको मेहर। बार बार सम्झाउनु अर्थ के हो, बार बार त्यही कुरो रिपिट गर्नुको कुरा के हो भन्दा हाम्रो पहिला पहिला कानले सुन्छ, अनि धेरै पछि फेरि मनले सुन्छ, फेरि बुद्धिले सुन्छ। त्यसो गर्दै गर्दै आत्माले सुन्न थालेको दिन चाहिँ यसको स्वाद आत्मानन्द भन्ने कुरा आउँछ। हजुरहरू आफै भन्नुहुन्छ धेरै प्रसङ्गमा आजकल चाहिँ अलिअलि बुझ्न थाल्यो भन्छन् कतिजना। टोपी सानो, टाउको ठुलो भएछ। आजकल अलिअलि बुझ्न थाले भन्छन्। तपाईँहरूलाई हो कि होइन यो कुरा? बसुदेव है धेरै बुझिसक्यो भने यहाँबाट 5 जना वृन्दावनमा वाणीको केही तारतमको सङ्केत बुझेर, यानि तारतम लगभग सिद्धान्त बुझे भनौँ। चौपाई 18,000 पुरा गर्ने प्रसङ्ग होइन, तर विराट, चर्चनी, एकसरो अनि वितक, एक दुईपल्ट वितक पनि गर्न गए। यति हुँदै हुँदै गएर अब एकपल्ट यो शास्त्र पक्षहरू धेरै आउँछन्। त्यसले गर्दाखेरि यो मेहनत गरिरहनुभन्दा एकपल्ट बरु चलिरहेको वृन्दावन धाममा भागवतको बरु त्यतै पठाइनु पर्यो भनेर भागवत पठाइदिएँ। र फरवरी 8, 9, 10 तारिकतिर उहाँहरू जानुभएको, मैले वृन्दावनमा पढ्दैछन्। र हिजो अस्तिको दिन ती विद्यार्थीहरूलाई सोधेँ के छौ तिमीहरूको पढाइहरू, कति भयो यहाँबाट गएको? जनवरी, फरवरी, अब 1 वर्ष हुन्छ। ओ 1 वर्ष भइसक्यो। त्यसो भन्नुहुन्छ, अब त अलिअलि अब भागवत यस्तो रहेछ भनेर भर्खर बुझ्नु थालेको छ भन्दै थियो। अब अलिअलि रस आउनु थाल्यो। अब हो त्यही हो सबै।
तारतम बानीको पनि विराट वितक, विराट सक्यो, वितक सक्यो, त्यहाँ एक दुईपल्ट वितक गरेर आएपछि पनि के भन्छन्, अहिले चाहिँ अलिअलि बुन्थाल्यो भन्छन्। म आफै हेर्ने भने 1987 मैले 19 दिन वितक गरेको। यस्तो भयङ्कर वितक, 87 भनेको गोर्खाल्यान्ड आन्दोलनको समय हो। त्यति बेला अन्डरग्राउन्ड ग्रुपहरू राति बेलुका आउँथे र त्यहाँनिर प्रणामीले चाहिँ यज्ञ गर्छै गर्दैन। धान चाहिँ डढायो र चामल चाहिँ डढायो भने तिनीहरूको हामीलाई यहाँ खाने छैन, तिमीहरूको त्यहाँ डढाउने भनेर यत्रो आँखा पारेर यिनीहरूको धर्मयज्ञ हुँदैछ, धर्मको उयो हुँदैछ, हेरौँ है यिनीहरूको धान पोल्छै पोल्दैन भन्थे तिनीहरूले, चामल पोल्छै पोल्दैन भन्थे। हाम्रो त्यही केही देखेन, तपाईँहरू चामल पोल्नुहुन्न भन्थ्यो राति आएर। त्यहाँ चामल पोल्ने धर्म होइन हो हाम्रो त, चामलको त एकदम भोग लगाएर भगवान्लाई त्यसो ठिक पोल्ने हो भने चाहिँ हामीलाई दिने यहाँ भनेर जान्थ्यो। म कथाकार, वितककार एकदम। 87 अहिले यसो हेर्दाखेरि 87मा के बोले होला जस्तो लाग्छ, तर मान्छेले वाह वाह भन्थे। पुर्याउनु पनि आएका थिए गाडी लिएर, राम्रै बोलेर पुर्याउने होला, न त खेदाउँथ्यो होला नि त। भन्नुको अर्थ राज्यको बानी हो, राज्यको बानी, राज्यको चौपाई त्यही उच्चारण गर्नु छ। सतयुग के बीज भूत इन विचार है विस्तार भने इन विचार है विस्तार भन्दा सद्गुरुको विषयमा कम बोलियो होला र। भन्नुको मतलब सद्गुरु कुरो लालदासीमा राखिदिनु भयो, गुरुले सुनाए, त्यो सुनाउनु चाहिँ माइकिङ त भयो नि त, तर भित्रबाट बोल्नु र माइकिङ बोल्नु फरक पऱ्यो कि परेन हो। त्यसले गर्दा जति जति हामी बुझ्दै जान्छौँ, सम्झिँदै जान्छौँ, उति नै रस आउने हो। र बेहद्द तनी बाटडी कठिन भन्नुको मतलब बेहद्द शब्दलाई पहिला आफूले मनन गर्न खोजेको। र बेहद्द, हद्द र बेहद्द दुईवटा शब्द छ। आत्मा र शरीर र आत्मा भन्ने कुरा छ। त्यसैलाई चाहिँ बार बार चिन्तन ध्यान गर्नुपर्छ। हामी कस्तो हुन्छ भने परमधाम चिन्तन गरेर एकदम वितक बानी विराट सबै सकेर एकदम चर्चनी एकदम प्रष्ट हुने गरेको छ, तर त्यो परमधामभित्र ध्यान लाउँदा त यो शरीर जम्मै बोकेर थुप्रिन्छौँ क्या त्यहाँनिर हो। त्यो चाहिँ नथुपार्ने हो। त्यहाँ चाहिँ परमधामको ध्यान गर्दा, चिन्तन गर्दा, सद्गुरुसँग हिँड्दा यो शरीरप्रतिको आसक्ति, शरीरको जुन चाहिँ यसलाई चाहिँ ज्ञानद्वारा विश्लेषण गरेर यो चाहिँ अब दिनै त्यही प्रतिदिन ज्ञान ध्यान ज्ञान ध्यान क्यों भन्दा त्यो ध्यानको समयमा चाहिँ, चितवनीको समयमा चाहिँ आत्मा परात्म परमात्मा परमधामको त्यो नुरी तन जुन छ आफ्नो परमात्माको शरीर जुन छ हो, त्यसमा त्यो शरीरमा रहन सक्नुपर्छ। र त्यो बिस्तार हुँदै जान्छ भन्दै बिस्तारै भन्दा पनि फेरि शरीरै सकिन आँट्दाखेरि पनि भएन। त्यसै कारण होसियारी सजगता बनिरहनु पर्यो। र बेहद्द भन्ने बित्तिकै महामती प्राणजीको हृदयमा चाहिँ यो बेहद्द शब्द आउने बित्तिकै उहाँ आत्मा परात्म परमधामको कुरा पुगिसक्नु भयो। र फर्केर आएर फेरि यहाँ सम्झाउनु, म एक्लै गएर त हुँदैन, सुन्दा साथलाई लिएर जानुपर्छ, जीवलाई पनि भिस्तमा मुक्ति दिनुपर्छ भन्दाखेरि चाहिँ ज्ञान त दिनु पर्यो भनेर उहाँको मुखारविन्दबाट गान गाएको, हे परमधाम बेहद्दको आत्माहरू हो, बेहद्दको बाटो चाहिँ विषमी कठिन छ है बाटडी। कस्तो खालको कठिन भन्दाखेरि तारतम बानीद्वारा कठिन भनेको एकछिन राखौँ, तर शास्त्रद्वारै कठिन भनेको चाहिँ पहिला पकडौँ न। वेद कतिले नै मर्त्यलोकबाट स्वर्गलोक जानेले पनि भयङ्कर कठिन बताएको छ। मर्त्यलोकबाट वैकुण्ठ जानलाई पनि सालोक्य सामिप्य सारूप्य सायुज्य 4 प्रकारको मुक्तिमा पनि कठिन बताएको छ। गर्दै गर्दै परमात्मालाई साकार रूप मान्नु भन्दा परमात्मालाई निराकार, परमात्माको असली स्वरूप निराकार हो, तर निराकारको ध्यान गर्दा अझै कठिन भनेर गीतामा भन्छन्। भने कठिन त त्यो 14 लोक भित्रै पनि छ, अनि अझै पनि बाहिर अलिकति बाहिर निक्लेर जाहेरीमा स्थूल रूपमा हेर्ने हो भने अझै पनि घरमा बाउले छोराछोरीलाई भन्छन्, बन्न खोज्ने चाहिँ त डक्टर, बन्न खोज्ने चाहिँ त इन्जिनियर, बन्न खोज्ने चाहिँ त ठुलो पैसा कमाउने ठुलो पोस्ट भन्ने, अनि यो बिहान 8 बजीसम्म सुतेर हुन्छ? पढ्नु छैन, केही छैन, त्यो त धेरै कठिन विषय हो नि।
मेहनत त्यति नै चाहिन्छ। यहाँदेखि सुरु भएको भयो नि त। जति आफ्नो संसारको लौकिक प्रतिष्ठा मान प्रतिष्ठाको पनि यदि म प्राप्त गर्छु एचिभमेन्ट भन्ने हो भने मेहनत त पर्दो रहेछ त्यहाँ पनि। साधारण मेहनत र साधारण बुद्धिले चाहिँ हुँदैन है भन्ने कुरो त लौकिकमा पनि रहेछ नि त, व्यवहारमा पनि रहेछ नि त। हो त्यहाँबाट अलिकति शरीरबाट होइन आत्माको मुक्तिको बाटो भन्ने कुरामा आत्मालाई स्वर्ग पुर्याउने लक्ष्यहरू धेरै छ। आत्मालाई वैकुण्ठ पुर्याउने कुराहरू छ, आत्मालाई ब्रह्मसँग मिलाउने कुराहरू छ। हो यी कुराहरू चाहिँ गीता भागवतमा सबैमा ज्ञानको विषयमा अध्यात्मको विषयमा कठिन त पहिले शास्त्रले भनेकै छ। शरीरबाट आत्मालाई ज्ञानद्वारा निकालेर कैवल्य मुक्ति भन्छ जसलाई, त्यो मार्ग त कठिन नै हो। र पहिलेदेखि नै शास्त्रमा आत्मा परमात्मा मुक्ति भन्ने विषयमा कठिन जताएको छ। तर यसो साधु सन्तहरू देखेर बसेर मान्छेले साधुको काम छैन भन्दाखेरि प्राणनाथजीले भन्नुभयो त्यो पनि, भेष बिगाड्यो वैराग भन्नुभयो। भेषले परमात्माको काम गर्ने मुक्तिको बाटो पनि त्यही भेष नै हो हुनु चाहिँ। तर भेष बिगाड्यो वैराग, त्यो ज्ञानै बिनाको वैराग्य धारण गरेर वैराग्यको जुन एउटा दर्जा थियो त्यो बिगारिदिए भन्नु भनिरहेको छ। त आज के भयो त भन्दा यसो बाहिर निक्लेर हेर्नु न, साधु सन्तको नाम लिएर अब के जट्टा पालिरहेछ। अनेक प्रकारका अब त्यहाँ पनि कम्पिटिसन छ। अब 12 वर्षमा आउँछ होला कुम्भ मेला, अस्ति एउटा सक्यो होला। अब त्यो चाहिँ महाकुम्भ आउँछ। महाकुम्भको लागि अहिलेदेखि तयारी गर्न थाल्यो उनीहरूले, साधु सन्तहरू क्या। अब आउने महाप्रलय, अब आउने महाकुम्भमा चाहिँ के गर्ने, के देखाउने, म साधुले के देखाउने भनेर 12 वर्ष हो नि त त्यो। अनि 12 वर्षसम्म तपस्या गर्ने, के गर्ने त भन्दा कसैले नङ पाल्ने, त्यो देखाउने। अब 12 वर्षमा अनि 12 वर्षमा जट्टा पाल्ने, यहाँबाट वल्लो पार्दै जाने। अब महाकुम्भमा देखाउने छ म यस्तो तपस्या। कोही अब अस्तिदेखि सुरु गरेँ 12 वर्षसम्म हातमाथि ठाडो। 12 वर्षमा यो हातमाथि राखेपछि त सुक्ने भयो त तपस्या हो। त्यति गरेर चाहिँ अब त्यो 1 महिना 2 महिना कति लाग्छ महाकुम्भ, त्यहाँनिर प्रदर्शन गर्ने हो। यस्तोहरू चाहिँ भेषै बिगाड्यो वैराग। कहाँ अध्यात्म परमात्माको मुक्ति गर्नुपर्ने त्यत्रो कठिन गरेर प्राणनाथजीले भन्नुभयो, दुःख नदेऊ फुल पाखडी। यो खालको दुःख दिने चाहिँ परमात्माको उद्देश्य होइन। परमात्माको विषय वस्तु भनेको त प्रेमको मार्ग हो। ज्ञानद्वारा प्रेमलाई रक्षा गरेर शुद्ध पवित्र प्रेम परमात्माको प्रेम स्वरूप, त्यो चाहिँ मुक्तिको बाटो, त्यो चाहिँ बेहद्दको बाटो हो। त्यो चाहिँ कठिन छ है। यो दिखावावालाको कुरो छोडिदिउँ। त्यसर्थ साँच्चै नै आत्माको कल्याण, साँच्चै नै आत्मानन्द, साँच्चै नै परमात्मासँग रहनु पर्दाखेरि त हदको बाटो त चटक्क हददेखि दिल दिमाग त निकालेको हुनुपर्छ। त्यसले गर्दाखेरि असतमा सत गमाय, असतदेखि सतको बाटो होइन, त्यो बेहद्द बानी, बेहद्दको लागि। तमसमा ज्योतिर्गमय, अन्धकारदेखि ज्योतिपट्टि जाऊ, त्यो बेहद्दको लागि सङ्केत गरेको। मृत्युमा अमृतम गमय, मृत्युदेखि अमृतको बाटो लाग, हो यो बेहद्दको कुरा गरेको। यस्ता बेहद्दको मार्गको यहाँ तारतम्य बानीमा बेहद्द तनि बेहद्दको भनेर आयो, तर यही शब्दको बराबरीमा उता गीता उपनिषदतिर आत्माको मार्ग, आत्मा मार्ग कठिन छ भनेको छ। उता बेहद्दको मार्ग भन्नु र आत्माको मार्ग भन्नु, शरीरदेखि आत्मासम्मको यात्रा
भनेर उहाँ बेहद्द शब्द त्यही अपराह्नजीले चाहिँ अलिकति आत्मा र परमात्माको त के अरे शरीर र आत्माको त छँदैछ कि तर आत्माको पनि 3 दर्जा भएकोले गर्दाखेरि म जुन बेहद्दको बाटो भन्दैछु त्यसमा यो जीवले प्राप्त गर्ने बेहद्दको मुक्ति मात्रै होइन, त्यो बेहद्दको भूमिबाटै आएका छन् आत्माहरू। उहाँलाई मैले भन्नु पर्दाखेरि तपाईँ आएको परमधामबाट खेलमा आएको हद्दमा आउनुभएको छ आत्माहरू, तपाईँहरूको चाहिँ बेहद्द त्यो घरै तपाईँको बेहद्दमा छ। त्यो बेहद्दको घरमा जानुको लागि चाहिँ बाटडी बिषमी बाटो कठिन छ है। त कस्तो कठिन छ भन्दाखेरि त्यो बाटो चाहिँ विरहको बाटो हो। त्यो बाटो चाहिँ विरहको बाटो। कस्तो विरह? विरह त त्यसो मान्छेलाई विरह दिनु बहुत गहिरो ज्ञान चाहिन्छ। ज्ञानले विवेक जगाएर विरह हुने कुरा, त्यसै विरह आउँदैन। त्यो धनको विरहमा रोएको, सन्तानको विरहमा रोएको, त्यसलाई हद्दको बाटो, त्यसलाई बेहद्दको बाटो भन्दैन। परमात्माको नाममा आँसु बहाउने, त परमात्माको नाममा आँसु बहाउनलाई परमात्माको ज्ञान, परमात्माको सम्बन्धको ज्ञान बहुत गहिरो हुनुपर्छ, तब मात्र त्यो बेहद्दको बाटो भने देखिन्छ। बाटडी विषमरे साथिडा बेहद्द तनी उबट उबड खाबड बहुत छ। उबड खाबड बहुत छ। बाटो शब्द हो नि त। बाटो शब्दले भन्दाखेरि चाहिँ उबड खाबड भने, तर अब साधना शब्द लिने हो भने यो बेहद्दको साधना कठिन छ भन्दै गएर आउँदा बाटो उबड खाबड हुन्छ। उबड खाबड शब्द बाटो भएकोले आएको होइन, बाटडी आएको छ त्यो उबड खाबड शब्द आयो। तर अब यसो हेर्दाखेरि बाटो भन्नाले हाम्रो यो शरीर फुइ फुइ हिँड्ने त होइन। अब बाटो त कर्म मार्ग, अब आयो सुरु। कर्मको मार्ग, उपासनाको मार्ग, ज्ञानको मार्ग, विज्ञानको मार्ग, त्यस्तो छ मार्ग बाटो भयो। त्यसो भए कर्म मार्ग हो, कर्मद्वारा, कर्म शुद्धिकरणद्वारा बेहद्दको बाटो जाने हो भने त्यो चाहिँ कर्म मार्ग भयो भने उबड खाबड के होला? कर्म इजिकल टु उबड खाबड के हो? उपासना इजिकल टु उबड खाबड के हो? ज्ञान इजिकल टु उबड खाबड के हो? विज्ञान इजिकल टु उबड खाबड के हो? भन्नुको मतलब जो ज्ञान मार्गबाट जान चाहन्छ भने सामनेमा उबड खाबड के छ भन्दाखेरि कर्ममा उबड खाबड त कर्म मार्गमा जुन कर्म गर्दैछु मैले उसमा कर्मण्यवादी वा कारस्ते मा फलेषु कदाचन, कर्म गर तर फलको इच्छा नराख भनेपछि कर्ममा गर्ने बित्तिकै फलको आकांक्षाले कर्म गर्दैछ, यो उबड खाबड भयो। उपासनामा चित्त शुद्धि बहुत जरुरी छ। हो त चित्त शुद्धि नहुनु उबड खाबड उपासना। ज्ञानमा, ज्ञानको मार्गमा उबड खाबड के हो? अहंकार। ज्ञानीलाई ज्ञानको अहंकार आएपछि उबड खाबड त सुरु भयो, त्यो पार गर्न सक्दैन। त्यसै गरिकन विज्ञानको मार्गमा उबड खाबड के हुन सक्छ? प्रेमको मार्ग, विज्ञानको मार्गमा त्यहाँ त उबड खाबड सबै पार गरेर जानुपर्छ। अब प्रेमको मार्गमा अलिकति उबड खाबड भनेको आलस्यता भन्यो भने आलस्यता छ भने त सकिहाल्यो नि, त्यो त प्रेममा पुगेकै छैन नि। अब घी मक्खनसम्म केही मार्ग कटिँदा मक्खनबाट पार गरेपछि त त्यो गरम गरेर गए त घी भइहाल्यो नि, अब त्यहाँ के उबड खाबड देख्ला हो। त्यसले गर्दा चाहिँ प्रेमको मार्गमा पुग्ने गाह्रो। प्रेमको मार्ग पुगिसकेपछि सम्पूर्ण गुण अङ्ग इन्द्रिय जम्मै प्रेमले भरिएको हुन्छ, त्यहाँ विकार भेटिँदैन। र बाटडी भनेपछि मार्ग, मार्ग भनेपछि कर्म उपासना ज्ञान विज्ञानको देखिरहेछ। कर्म मार्गमा यसो मिलाएर उबड खाबड के भन्दाखेरि कर्ममा स्वार्थ आउनु उबड खाबड भयो। उपासनामा उबड खाबड
उपासना जुन स्वर्ग वैकुण्ठको मार्गको छ। ज्ञानको मार्गमा उबडखाबड, ज्ञानीलाई सबैभन्दा छिटो उबडखाबड देखा परिहाल्छ। अहङ्कार, म यति ज्ञानी छु भने यी सबै उबडखाबड, त्यसले कोनेन अगमाए। त्यसले गर्दाखेरि कसैले पनि यो मार्ग हिँड्न गाह्रो पर्छ है भनेपछि अब बाटडी विषमिरे साथिडा बेहद्दतनी भन्छ। बेहद्दको चाहिँ के हो त त्यसो भए भन्दा ज्ञान र विज्ञानी हो बेहद्दमा जाने बाटो। किनभने कर्म उपासना त हद्दमै रहिहाल्यो स्वर्ग वैकुण्ठ। अब बेहद्दको बाटोमा अक्षर ब्रह्मको ज्ञान र अक्षरातीत ब्रह्मको ज्ञान दुईटा ज्ञान हुनु पर्यो। त्यो अक्षर ब्रह्मको ज्ञान र अक्षरातीतको ज्ञान यो बेहद्दको बाटो हो। अनि उच्चारण चाहिँ संसारमा अक्षर पनि भनिरहेका छन्, कुटस्थ अक्षर ब्रह्म भनिरहेका छन्, उत्तम पुरुष भनिरहेका छन्, तर हद्दमै जोडिरहेको छ। त्यसलाई प्राणजीले चाहिँ भन्नु होइन होइन होइन, यो अक्षर ब्रह्म भनेपछि यो हद्दको विषयवस्तु होइन, यो विषय बेहद्दको हो। हद्दको लागि त छेर छँदैछ नि भनेर। अब बेहद्द त्यो चाहिँ अखण्डको बाटो, त्यसमा बहुत उबडखाबड छ भनेपछि बेहद्दको उबडखाबड के हो त भन्दाखेरि त्यो अक्षर ब्रह्मको यानी तारतमको उज्यालोले हेर्ने हो भने तारतमको उज्यालोले हेर्दाखेरि अक्षर ब्रह्ममा जानु, अक्षरसम्म जानुको लागि उबडखाबड यो क्षर ब्रह्माण्डको पार गर्न सक्दैन। किनभने क्षर ब्रह्माण्डको मालिक ईश्वर हो अनि ईश्वरको अंश जीव भयो अनि जीव र ईश्वर एउटै भनेको छ। अनि जीवले ईश्वरलाई प्राप्त गरेको भने जति पनि संसारमा शास्त्र चर्चाहरू चलिरहेछ जीव र ईश्वरको अद्वैतको कुरा छ। त्यो त बेहद्दमै, त्यो त हद्दमै आउँछ। बेहद्द त अक्षर ब्रह्मको सपनाको स्वरूप भनेर सृष्टिलाई अक्षरको सपना देखेर माथि चढिहाल्नु पर्यो। त्यसले अब त बेहद्दको कुरो भयो। त्यो हे परमधामको ब्रह्मात्माहरू हो, तपाईँ चाहिँ यदि सुन्दै हुनुहुन्छ भने तपाईको वास्तवमा घर चाहिँ यो क्षर ब्रह्माण्डबाट बाहिर निक्लेर बेहद्दमा हो क्या। र त्यो बेहद्दको घर, बेहद्दमा दुईटा छ, अक्षर ब्रह्म पनि बेहद्द हो, अक्षरातीत पनि बेहद्द हो। त्यसले गर्दाखेरि कहूँ जुवा अकल और कलाम कहूँ अर्षाजीमा के महामती बैठेन ठौर। त्यो कौल फैल हाल, अब मेरो कौल फैल हाल नै बदलिन्छ। अब मेरो शब्दको अर्थ त्यो तारतम्य सिद्धान्तबाट तारतममा उभिएर तारतममा खडा भएर चाहिँ गर्नुभयो भने बुझियो कुरो होइन भने बहुत कठिन छ। बाटडी विषमिरे साथीहरु बेहद्दतनी, बेहद्दको बाटो कठिन छ है। उबाट कोने न म अगमाए, कसैले पनि हिँड्नु सक्दैन, उबडखाबड छ, कसैले हिँड्नु सक्दैन भन्दाखेरि ब्रह्म आत्माहरू उहीँबाट आएका छन्, उनीहरूलाई हिँड्न सजिलो छ। ईश्वरी आत्मा उनको अंकुर नै बेहद्दबाट छ, अक्षरधामबाट छ, उनीहरूलाई सजिलै छ। अब जीवको त बेहद्दको अंकुरै छैन, क्षर ब्रह्माण्डबाट छ, त्यसले गर्दाखेरि उहाँहरूलाई कठिन चाहिँ छ। तर तारतम्यले गर्दाखेरि कठिन पनि होइन। खोज त सद्गुरु पाइए, सद्गुरु प्राप्त गर्नु चाहिँ गाह्रो छ, प्राप्त गरिसकेपछि त सजिलै छ। र अलिकति प्राणजीले यसो प्रचार क्षेत्रमा त्यस्तो एउटा हरिद्वारै सम्झौँ या एउटा तीर्थस्थानमा प्राणजीले धेरै ठाउँ भेट्नुभयो, सबै धर्मको नाममा बजार छ, तर त्यति बेला यसो मोक्षको लागि तिमीले घर छोडेको, आत्मकल्याणको लागि छोडेको हो भने यो बाटो त त्यति सजिलो त छैन। कसरी तपाईँहरूले यसरी हिम्मत गर्नुभयो भनेर चाहिँ अब बात छोड निकाल्दै हुन्छ। गर्दै गर्दै चौपाइ धेरै हेर्दै गएर आफूमा लिनुपर्छ। आफूमा आउँदाखेरि ओहो आत्मा परात्म परमात्माको बाटो ऊबाट बहुत कठिन, कोने नअगा, कसैले पनि हिँड्न सक्दैन भन्दा कसैले पनि हिँड्न सक्दैन होइन, ब्रह्म आत्माले हिँड्न सक्छन्, ईश्वरी आत्माले हिँड्न सक्छन् भने ती ब्रह्म आत्माहरू को हुन् त भनेर चाहिँ
खोजी गर्ने क्रममा अलिकति भयङ्कर बानी फ्याँक्दाखेरि अलिक होसमा आउँछ नि त। हामी कुनै पनि सब्जेक्टहरू पनि विद्यार्थीहरूलाई पढाउँदा गर्दा अबको यो जुन टपिक चाहिँ एकदमै कठिन छ है, अलिकति होसियार बस है भने न कठिन छ अरे भनेर अलिक होसियार हुन्छ। अब यो सजिलै छ त्यस्तो छैन भन्यो भने दिमाग त्यसै सजिलो भइहाल्छ, त्यस्तै हल्का लिइहाल्छ। त्यो पनि यहाँनिर एउटा प्राणजी त्यो माहौल हेर्दाखेरि यो विहद्दको बाटो, मुक्तिको बाटो, आत्मकल्याणको बाटो त्यति सजिलो त छैन, तपाईँले कसरी हिम्मत गर्नुभयो भनेर पनि आउँछ कुरो। र अगाडि कोही त्यस्तो मोक्षको बाटोमा जान उनीहरूलाई पनि सन्देश हो, जुन तपाईँले लक्ष्य राख्नु भएको छ मुक्तिको, यो निकै कठिन छ है, अलि पहिल्यैदेखि होसियार रहनुपर्छ भनेर कुरो आयो। त्यसैमा गुरुजी मङ्गलदासजीले भन्नुभयो तिम्रो चिया छोड्नु सक्दैनौ, तिम्रो के संसार छोड्छौ, तिम्रो लसुन प्याज छोड्नुपर्छ, यो ध्यान साधना चिन्तन साधनामा बाधक छ भनेर लसुन प्याज छोड्नु सक्दैनौ, तिमीले के मुक्ति पाउँछौ भन्ने कुरो पनि गुरुजीको मङ्गलवाणीमा दुई तिनवटा सेन्टेन्स भेटिएको छ, सुक्तिमा पनि छ। भनेपछि कठिन बाटडे विषमिरे साथीरा बेदत्तनी भनेपछि कति चाहिँ मेहनत गर्नुपर्ने रहेछ हो। त्यसरी चाहिँ यसो फर्केर हेर्दा अब कसरी मेहनत गर्ने कहाँबाट कसरी पढ्नु हो। त्यसै कारण त सद्गुरु राजी महाराजले स्वयं वितक लीला गर्नुभयो त। त्यसो भए सद्गुरुमा आउनुहोस् न त। सद्गुरुले गुरु हरिदासजीकोमा गएर ज्ञान लिनु पर्दाखेरि त्यो त वेदको बाटो हो नि त, ज्ञानको बाटो। उहाँले कसरी सेवा गर्नु, त्यसो यसो फर्केर बाटडीको विषमिरे साथीडा भनेपछि त वेदको बाटो भनेको आत्मा परमात्माको बाटो रहेछ। अनि आत्मदेव ब्राह्मण विरक्त भएर मर्नु जानु खोज्दाखेरि म अब हिँडेको, तेरो भाइले वैराग्य भयो, म सक्दिनँ घरमा बस्नु, म हिँडेको भन्दा गोकर्णले के भन्छ, बहुत राम्रो, आफै वैराग्य आउनु पर्थ्यो, छोराले त कमसेकम धुन्धुकारले वैराग्य दियो तपाईँलाई, साह्रै राम्रो गर्नुभयो, के गर्ने विचार छ त, गर्ने केही छैन, म मर्नु, मर्नु थोरै हुन्छ, तपाईँ यसरी मर्ने होइन। वैराग्य आउनु एकदम राम्रो, आफै आउनु पर्थ्यो, छोराले लियो, अब के गर्नुहोस् तपाईँ भन्दाखेरि धर्मम भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषान जही काम तृष्णै, काम तृष्णा सब छोडेर तपाईँ सन्तको सेवा गर्नुहोस्। अब कठिन परेको परेन। अन्यस्य दोष गुण चिन्तनमास मुक्त्वा, अन्यको निन्दा गर्नु, आफ्नो प्रशंसा सुन्नु, यो सब राम्रो होइन। सबै मुक्त्वा, सबै छोडेर एउटा तपाईँ मुक्त हुनुहोस्। सेवा कथा रसम, तपाईँ सेवा श्रवण गर्ने यानि कथा परमात्माको लीला श्रवण गर्ने त्यो खालको तपाईँ आदत बनाउनुहोस्, त्यो तपाईँको सेवा हो। सेवा कथा रसम हो नितराम पिबत्तम, त्यो तपाईँ पिरहनुहोस्। भनेपछि अर्काको निन्दा नगर्नु, आफ्नो प्रशंसाको आशा नगर्नु, यी जम्मैबाट मुक्त भएर अनि बेहद्दको बानी भनेपछि त शरीरको लेभलमा पनि शरीर र आत्माको बाटोमा यहीँ पनि शरीर हद्द आत्मा बेहद्द, अनि ब्रह्माण्डलाई हद्द बनाएर अनि बेहद्द जाने बाटो कठिन त पक्कै पनि छ नि त। बाटडी विषमिरे साथीरा बेहद्द त। अब आफूले यी सबै कुराहरू उबड खाबडहरू कोही हिँड्न सक्दैनन् भनेर जुन कुरा हुँदै गर्दाखेरि चाहिँ शब्दार्थ लिइसकेपछि भावार्थ प्रसङ्ग अर्थ गर्दा ओहो सद्गुरु देवचन्द्रमा कसरी राज्य प्राप्त गर्नुभयो भनेर अब यसो कठिन लोकेसन त्यहाँ थाहा हुन्छ। प्राणजी महाप्रभुले परात्म देख्नको लागि सबै कुरो सद्गुरुको वचन पनि ठिक हो सबै, तर परमधाम पनि छ। म सद्गुरुले भने परात्मा म पनि इन्द्रावती आत्मा परमधामको बेहद्दकै हो, तर म किन देख्दिनँ भन्दा यसमा ठुलो कारण छ, ममा अवगुण छ भनेपछि आफ्नो अवगुण हेर्नु के बाटो सजिलो छ त। तर आफ्नो अवगुण आफ्नो योग्यता नहेरिकन अगाडि बढ्नु त्यो त बुद्धिमत्ता भएन। त्यसले गर्दाखेरि तपाईँ बेहद्दको कुरा भन्दा परमधामको कुरा गर्नुहुन्छ, यस्तै आचरणले तपाईँ पुग्नुहुन्छ भन्ने कुरामा नि कठिनाइ देखा पर्छ। छत्रसाल महाराजले 12 वर्ष
तपस्या गर्दा प्राणजीले भेट्नुभयो। त्यो 12 वर्षमा कठिन तपस्या गरेन नि त। त्यत्रो एउटै आशा छ, एउटा दर्शन दिएको स्वरूपले भनेको छ 12 वर्षमा गुरु आउँछ। एउटा गाङ्गजी भाइलाई पनि तपाईँ याद गर्नुहोस्, सँगै पढेको, सँगै भागवतको क्लासमा बसेको देवचन्द्र, उनलाई उनको प्रश्नमा, उनको व्याख्यामा अलौकिकता पाउनु कति कठिन मार्ग पार गरेको गाङ्गजी भाइ। त्यति गरेर आफ्नो घरमा अनि आफ्नो सम्पूर्ण जीवनको कमाई सम्पत्ति परमात्माको सेवा भनेर सद्गुरुको सेवामा लगाउनु, यो मार्ग कठिन भएको भएन। यानि भन्न खोजेको बाटो नै बिषमी र साधे बेदत्तनी भनेर, यो बिषमी, यो कठिन छ यो बाटो भन्दाखेरि कहाँबाट चाहिँ कठिनाइ पक्रिने भनेर उबड खाबड भन्नुभएको छ। उबड खाबड अहङ्कारको उबड खाबड, आसक्तिको उबड खाबड। आसक्ति धन सम्पत्तिमा आसक्ति, साधना सबै गरिरहेको छ, तर त्यो साधनाको क्रममा पनि साधना नै भरे अहङ्कारको रूप पनि लिइरहेको छ। गुरुजीले के भन्नुहुन्छ, ममा अहङ्कार छैन भन्नु पनि अहङ्कार नै हो। कति कठिन रहेछ यो कुराहरू। र बाटडी विषमी साथेर बेदत्त नि उबाट कठिन छ, कोने नअगमाए, कसैले पनि सक्दैन भन्दाखेरि सक्दैन कसैले पनि भनेर भित्र सद्गुरुलाई निकै प्राणजीले निकै बेर यो कुरो लिएर अलिकति के भन्छ, अब सोधेकै अलिक भनेर भन्नु हो भने कसैले पनि हिँड्नु सक्दैन यो बाटो, बेदको बाटो भन्दै निकै बेर तपाईँले सोध्नुभयो भने खुसुक्क कानमा भन्नुहुन्छ, यो बेदको बाटो चाहिँ नि ब्रह्म सृष्टिको बाटो हो कि त्यो जीव चाहिँ सक्दैन भन्नु खोजेको क्या भनेर चाहिँ निकै बेर मेहनत गर्नु भने त्यसो भन्नुहुन्छ। बेहद्द शब्द नै ब्रह्मात्माको, ब्रह्मात्मा आएकै बेहद्दबाट। अनि त्यो बेहद्दको बाटोमा ब्रह्मात्मा त सजिलो, आफ्नो घर जानलाई के अप्ठ्यारो छ र। तर मेरो खासै कुरा चाहिँ संसारी जीव सृष्टिहरू पनि बेहद्द शब्द पाएँ भन्दैमा फुर्केर उफ्रेको देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ यति सजिलैसँग ब्रह्मात्माको बेहद्दको मार्ग त ब्रह्मात्माको जीवले पनि जान्छ, बेहद्दैमै जानुपर्छ। तर त्यो यिनीहरूको त्यो बेहद्द जाइ हेर्दाखेरि तिनीहरूको लवाई खवाई, तिनीहरूको उडबस हेर्दाखेरि चाहिँ त्यसले गर्दा कसैले पनि जानु सक्दैन भन्नु परेको छ भनेर भयङ्कर बानी फ्याँक्नु भएको। खाँडानी धारे रे एनी बाटै चालौँ, यो बाटो हिँड्नु त तरवारको धारमा हिँड्नु जस्तो हो। खाँडानी धारे भनेको तरवारको धारमा, एनी बाटै चालौँ, यो बेहद्दको बाटो हिँड्नु त तरवारको धारमा हिँड्नु जस्तो। अनि भाला अनि केहेने नभराए, यसमा त कस्तो कस्तो भाला आउँछ। अनि भनेको कतिको भाला आउँछ यहाँनिर, केहेने नभराए, त्यो भालाको जुन चोट छ नि कसैले पनि सहन गर्न सक्दैन, त्यस्तो खालको घोचाइ पाउँछ त भनेर भन्नुभयो। अम्बो, म त सजिलो होला भनेर यसो धोती लाएर हिँडेर त साह्रो छ है भन्छ नि। खाँडानी धारे रे एनी बाटै चालौँ, भाला अनि भनेको भालाको नोक जस्तो छ भनेको, भालाको नोक जस्तो भनेको हिँड्नेलाई थाहा हुन्छ नि। अब त्यो चस घोच्ने वचन, मलाई त कसैले पनि त्यस्तो घोच्ने भनेको छैन। त्यसो भए तिमी त बाटै हिँडेको छैन नि त कहाँ घोच्छ त, अन्त हिँडेपछि पो घोच्छ त। नघोची त हुँदैन, माया अहिले जागेकै छैन नि, माया जाग्नुपर्छ नि त। तपाईँ हामीले त्यो बेहद्दको बाटोमा सिरियसली लागेपछि चाहिँ मायाले उठ्छ अनि पो घोच्छ त। अनि अहिले त भन्ने खालकोमा चाहिँ घोच्दैन, माया थाहा पाउनु पर्यो नि त। अहिले त मायाकै एरियामा
सात्विक भएर मायाकै एरियामा घुमिरहेको होला। अनि कहाँ थाहा पाउँछ त? निस्त्रै गुण्य भव अर्जुन, 3 गुणदेखि माथि उठ भन्दाखेरि पनि गुणले थाहा पाउँछ। मलाई छोडेर जाँदैछ क्या हो? त्यहाँदेखि फौज लगाउँछन् उसले, त्यहाँदेखि मायाको फौज आउँछ। तिखा तिखा वचनहरू अब सुरु हुन्छ। ठिकै छ सुन्दर साथजी, यस्तै हो। बोलो श्री प्राणनाथ प्यारे की जय। बाटडी विषमिरे साथिडा बेहदतनी, मुबट कोने न अगमाए, खाडानी धारे रे एनी बाटे चालऊ, भाला अनि कहने न भराए, भाला अनि कहने न भराए। श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। तीनों पुरी